नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। म सुषमा श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। गण्डकी प्रदेश सभा विघटन गर्ने एमालेको रणनीति असफल। चौतर्फी दबावपछि कांग्रेसका नेपालीलाई मुख्यमन्त्री नियुक्त। मन्त्रीमण्डलमा भागवण्डा मिलाउँदै विपक्षी गठबन्धन। कोरोना महामारीको चपेटामा परेको कांग्रेसको महाधिवेशन कार्यतालिका हेरफेर। केन्द्रको भदौ 16 देखि 19 गतेसम्म गरिने ओडादेखि प्रदेशसम्मको मिति पनि पछि धकेलियो। बागमती प्रदेशका सांसद वैद्यको अभिव्यक्ति विवादमा। प्रधानमन्त्री ओलीको हत्यासँग जोडिएको टिप्पणीप्रति चौतर्फी विरोध गरेपछि गल्ती अस्वीकार। सरकार भने कारबाही गर्ने तयारीमा। पछिल्लो 24 घण्टामा 3384 जनामा कोरोना संक्रमण, 61 जनाको मृत्यु, 1206 जना आइसियुमा र 373 जना भेन्टिलेटरमा। आज बिहानैदेखि देशभर आंशिकदेखि सामान्य बदली भई विभिन्न स्थानमा वर्षा, मेघगर्जन र चट्याङसहित पानी पर्न सक्ने भन्दै सचेत रहन मौसमविदहरूको सुझाव। अमेरिकाको एक ग्रोसरी स्टोरमा गोलाबारी, 1 वर्षीय बालक सहित 2 जनाको मृत्यु, आक्रमणकारीद्वारा आत्महत्या। र युरोकप 2020 अन्तर्गत आज 3 खेल हुँदै वेल्स र स्विजरल्यान्ड, डेनमार्क र फिनल्यान्ड तथा बेल्जियम र रसिया बीच प्रतिस्पर्धा हुने। अब समाचार विस्तारमा। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा नेपाली कांग्रेसका कृष्णचन्द्र नेपाली पोखरेल नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख सीताकुमारी पौडेलले संविधानको धारा 168 को 5 बमोजिम प्रदेशसभामा बहुमत दावी गर्ने सदस्यहरूको रूपमा पोखरेललाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। मुख्यमन्त्री गुरुङले प्रदेशसभामा विश्वासको मत लिन नसकेपछि प्रदेश प्रमुख पौडेलले हिजो शुक्रबार नयाँ सरकार गठनका लागि बहुमतको आधार प्रस्तुत गर्न सांसदहरूलाई आह्वान गर्नुभएको थियो। सरकार गठनका लागि पौडेलले आज शनिबार 3 बजे समय दिनुभएको थियो। सरकार गठनका लागि आह्वान गरेसँगै विपक्षी गठबन्धनले कांग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपालीलाई मुख्यमन्त्रीका रूपमा अघि सार्दै हिजो नै बहुमत रहेको दाबीपत्र पेश गरेको थियो। विपक्षी गठबन्धनले सशरीर 31 सांसद बहुमत पुर्याएर शुक्रबार मुख्यमन्त्रीमा दाबी पेश गरेका थिए। पोखरेल मुख्यमन्त्री नियुक्त हुने लगभग निश्चित भएको अवस्थामा नेकपा एमाले संसदीय दलका नेता एवं काम चलाउ सरकारका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पनि दाबी पेश गर्नुभएको थियो। गुरुङले जनता समाजवादी पार्टी जसपाको प्रदेश कमिटी र प्रदेश सभा सदस्यबाट पदमुक्त भइसकेका राष्ट्रिय जनमोर्चाका कृष्ण थापाको समर्थनमा दाबी पेश गरेपछि विपक्षी गठबन्धनका सांसदहरूले प्रदेश प्रमुखको कार्यालयमा धरना दिएका थिए। गुरुङको मुख्यमन्त्रीको दाबीप्रति एमालेकै सांसदहरू असन्तुष्ट भएको बुझिएको छ। माधव कुमार नेपाल समूहका इन्द्रलाल सापकोटासँगै केपी शर्मा ओली पक्षका महेन्द्र थकाली र रोशन थाहा मगरले पनि गुरुङको दाबीमा असन्तुष्टि जनाएका थिए। यद्यपि प्रदेश प्रमुख कार्यालयले भने कृष्णचन्द्र नेपालीको मात्र मुख्यमन्त्रीमा दाबी पत्र पेश भएको जनाएको छ। मुख्यमन्त्री नेपालीले अब 30 दिनभित्र प्रदेश सभाबाट विश्वासको मत लिनुपर्नेछ। निकै रस्साकस्सी र विवादका बीच गण्डकी प्रदेशको मुख्यमन्त्री नियुक्त हुनुभएका कृष्णचन्द्र नेपाली पोखरेल धेरै चर्चित अनुहार होइन, तर उहाँको राजनीतिक जीवन भने संघर्षपूर्ण छ। अबको क्रममा नवनियुक्त मुख्यमन्त्री पोखरेल बारेको एक छोटो सामग्री। 2006 साल मङ्सिर 13 गते तनहुँमा जन्मिनुभएका कृष्णचन्द्र नेपाली पञ्चायतकालदेखि नै सक्रिय राजनीतिमा लाग्नु भएको थियो। 71 वर्षीय पोखरेलका बुबा प्रजातन्त्र सेनानी हुन्। पोखरेल 22 वर्षको उमेरमा नेपाली कांग्रेसबाट राजनीतिको यात्रा सुरु गर्नुभएको हो। विभिन्न आन्दोलनमा गरी पोखरेल 5-6 पटक जेल समेत पर्नु भएको थियो। पोखरेलले भारतको दरभङ्गाबाट मानविकी र त्रिभुवन विश्वविद्यालयबाट कानुनमा स्नातक गर्नुभएको छ। 2048 सालपछि पोखरेल लगातार 4 कार्यकाल कांग्रेस नवलपरासीको सभापति हुनुभएको थियो। कांग्रेसको 12औं महाधिवेशनबाट उहाँ केन्द्रीय सदस्य बन्नुभएको थियो। नेपाली कांग्रेसको गण्डकी संसदीय दलका नेता पोखरेल नवलपरासी पूर्व कबाट प्रत्यक्ष निर्वाचित सांसद हुनुहुन्छ।
2074 सालको प्रदेशसभा निर्वाचनमा माओवादीका उम्मेद्वार सूर्यप्रसाद नेउपानेलाई 382 मतले पराजित गर्दै पोखरेल गण्डकी प्रदेशसभामा निर्वाचित हुनुभएको थियो। मुख्यमन्त्रीमा नियुक्त भएसँगै पोखरेललाई अवसरभन्दा पनि बढी चुनौती नै चुनौती छ। नेपाली कांग्रेसको शनिबार बसेको पदाधिकारी र पूर्व पदाधिकारी सहितको बैठकले महाधिवेशनको कार्यतालिका हेरफेर गरेको छ। कांग्रेस सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारी, पूर्व पदाधिकारी र प्रभावशाली केन्द्रीय सदस्यहरूको बैठकले 14औं महाधिवेशनको कार्यतालिका फेरबदल गरेको हो। फेरिएको तालिका अनुसार क्रियाशील सदस्यताको अन्तिम सूची अनुसार 20 गते भित्र केन्द्रीय सभापतिलाई बुझाउने र असार 24 गते भित्र क्रियाशील सदस्यताको सूची केन्द्रीय निर्वाचन समितिलाई बुझाउने भएको छ। त्यस्तै गाउँ नगर ओडा अधिवेशन साउन 6 गते, गाउँपालिका नगरपालिका अधिवेशन साउन 11 गते, प्रदेश सभा क्षेत्रीय अधिवेशन साउन 16 गते, प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन साउन 22 गते र 24 गते, त्यसैगरी प्रदेश अधिवेशन भदौ 1 र 2 गते गरे। भदौ 16, 17, 18 र 19 गते काठमाडौँमा महाधिवेशन गर्ने बैठकले प्रस्ताव गरेको छ। यो वडा तहको अधिवेशन सुरुवात गरेर भाद्र 16, 17, 18, 19 गते चाहिँ यो केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने प्रस्ताव भएको छ र यो प्रस्तावको सम्बन्धमा केन्द्रीय समितिको चाँडै बैठक बसालेर त्यसबाट यहाँ चाहिँ एउटा आम समझदारी यो ठिक छ। यद्यपि चुनौतीहरू छन्, कोभिडको पनि चुनौती छ, त्यस्तै गरेर चाहिँ अब यो चाहिँ यसपाला चाहिँ बर्खाको पनि चुनौती छ। त्यसको बावजुद हामीले यो अधिवेशन सम्पन्न गर्ने चाहिँ अठोट गरेका छौँ। पदाधिकारी र पूर्व पदाधिकारीले बैठकले गरेको महाधिवेशनको कार्यतालिका परिवर्तन सम्बन्धी प्रस्तावलाई केन्द्रीय समिति बैठकमा लगिने भएको छ। 4 वर्षमा हुनुपर्ने कांग्रेस महाधिवेशनको समय सारिँदै जाँदा भदौको मध्यसम्म पुगेको छ। भदौमा पनि महाधिवेशन हुन नसकेमा कांग्रेसको वैधानिकता सङ्कटमा पर्नेछ। बागमती प्रदेशसभा सदस्य नरोत्तम वैद्यले गलत अभिव्यक्ति दिँदा फन्दामा पर्नुभयो। हिजो प्रदेशसभामा प्रधानमन्त्री केपी ओलीको गलत कदम रोक्नका लागि नाथुराम गोडसे बन्न तयार रहेको बताएपछि उहाँ विवादमा पर्नु भएको थियो। महात्मा गान्धीका हत्यारा गोडसे बन्छु भन्नुको अर्थ ओलीको हत्या गर्न तयार छु भन्ने अर्थ त लाग्ने नै भयो। यो अभिव्यक्तिपछि एमाले मात्र होइन, उनकै पार्टी नेपाली कांग्रेसले पनि आलोचना गर्दै माफी माग्न निर्देशन दियो र वैद्यले पनि आज मौखिक र लिखित रूपमा नै आत्मआलोचना गर्नुभएको छ। एक रिपोर्ट। शुक्रबार प्रदेशसभामा कांग्रेस सांसद वैद्यले प्रधानमन्त्री केपी शर्मा ओलीलाई लिएर आपत्तिजनक अभिव्यक्ति दिनुभएको थियो। वैद्यले प्रदेशसभामा प्रस्तुत गरिएको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा प्रधानमन्त्री ओलीको गलत कदमले नै देश खतरामा परेको भन्दै रोक्नुपर्ने र त्यसका लागि आफू नाथुराम गोडसे बन्न तयार रहेको बताउनु भएको थियो। गोडसे तिनै व्यक्ति हुन् जसले भारतका अहिंसावादी नेता महात्मा गान्धीको हत्या गरेका थिए। गान्धीको हत्याराको नाम लिँदै वैद्यको भनाई यस्तो थियो। अहिले नेपालको परिप्रेक्ष्यमा कुरा गर्दाखेरि ओली यसरी आइराखेका छ कि भने आफ्नो सत्ता बचाउनको लागि चाहिँ जे कुरामा पनि सम्झौता गरिराखेको छ। त्यो समयमा यदि खड्ग ओलीलाई यसरी नै छोड्ने हो भने यो नेपाल खाइदिन्छ है। त्यसैले मेरो आग्रह चाहिँ के भने कोही नाथुराम गोडसे आवश्यकता पर्यो है। अब यो देश बचाउनको लागि कोही नाथुराम गोडसे बन्न तयार छैन भने म बन्ने कि। ओलीको हत्या गर्ने आशयको अभिव्यक्ति दिएपछि सत्तारूढ दल नेकपा एमाले मात्र होइन, वैद्यकै पार्टी नेपाली कांग्रेसले पनि आपत्ति जनायो। प्रवक्ता विश्वप्रकाश शर्माले शुक्रबार नै सामाजिक सञ्जाल मार्फत उक्त अभिव्यक्ति गलत भएको उल्लेख गर्नुभयो भने शनिबार विज्ञप्ति नै निकालेर वैद्यलाई उक्त अभिव्यक्तिप्रति आत्मआलोचना गर्न निर्देशन दिएको जानकारी दिनुभयो। त्यसैगरी एमालेका प्रवक्ता प्रदीप गेवालीले शनिबार विज्ञप्ति जारी गर्दै वैद्यले शुक्रबार प्रदेशसभामा दिएको अभिव्यक्तिको विरोध जनाउनुभयो। वैद्यको उक्त अभिव्यक्तिले एमालेलाई गम्भीर बनाएको भन्दै गेवालीले प्रधानमन्त्रीको हत्याका लागि अरूलाई समेत दुरुत्साहन गरिएको उल्लेख गर्नुभएको थियो। सबैतिरबाट अभिव्यक्तिको आलोचना भएपछि वैद्यले गल्ती स्वीकार गर्नुभयो। उहाँले शनिबारको प्रदेशसभामा समय मागेर आत्मआलोचना सहित माफी माग्नु भएको छ। उहाँले आफ्नो भनाई फिर्ता लिँदै शुक्रबारको अभिव्यक्ति रेकर्डबाट हटाउन सभामुख सानुकुमार श्रेष्ठलाई आग्रह गर्नुभएको हो। मेरो संसदीय दलले उक्त अभिव्यक्ति फिर्ता लिन निर्देशन गरेको
र मैले आफैले पनि आफूले बोलेको कुरा कूटनीति र संसदीय मर्यादा विपरीत रहेको महसुस गर्दै शान्तिपूर्ण राजनीतिको शालीनता भनेको सडकमा समेत संयमको अभिव्यक्ति जरुरी हुन्छ भन्ने कुरालाई आत्मसात गर्दै हिंसाबाट शान्तिपूर्ण रूपान्तरणका लागि अरू राजनीतिक दलहरूलाई समेत लोकतान्त्रिक अभ्यासमा प्रेरित गर्दै संयोजन गरेको दलको एक सिपाहीको नाताले आफूले बोलेको उक्त अभिव्यक्ति फिर्ता लिँदै रेकर्डबाट हटाउन माननीय सभामुख समक्ष हार्दिक अनुरोध गर्दछु। जय नेपाल। शुक्रबार वैद्यले विवादित अभिव्यक्ति दिएका बेला प्रदेशसभामा मुख्यमन्त्री डोरमणी पौडेल लगायत सबैजसो सांसद उपस्थित थिए, तर कुनै पनि दलका प्रमुख सचेतक र सांसदले उनको अभिव्यक्तिमा आपत्ति भने जनाएका थिएनन्। तर उनले बोलेको भिडियो सार्वजनिक भएपछि चौतर्फी विरोध भएको थियो। जे होस्, वैद्यले आक्रोश पोख्न प्रदेशसभामा हत्यासँग जोडिएको अभिव्यक्ति दिँदाको परिणाम राम्रैसँग भोग्नु भएको छ। तर जनताले मतदान गरेर जिताएको जनप्रतिनिधिको मुखबाट मुलुकै प्रधानमन्त्रीको हत्या गर्ने मनसाएको अभिव्यक्तिले धेरैलाई चिन्तित बनाएको छ। जनताले कस्ता व्यक्तिलाई मतदान गरे भन्ने प्रश्न पनि उब्जिएको छ। यद्यपि अभिव्यक्ति दिएपछि गल्ती स्वीकार गरेर माफी मागिसकेपछि पनि एमालेका केही नेता कार्यकर्ता तथा भातृ संगठनहरूले भने वास्तवमै कांग्रेसले नै ओलीको हत्या गर्ने योजना बनाएको भन्दै अर्को प्रचार गरिरहेका छन्। वैद्यको गलत अभिव्यक्तिको बहानामा अरू गलत अभिव्यक्ति र प्रचारबाजी हुन थाल्यो भने के होला, यतातर्फ पनि ध्यान दिने हो कि? नेकपा एमालेको जनसंगठनहरूले प्रधानमन्त्रीको हत्या गर्न आफू नाथुराम गोडसे बन्न तयार छु भनी अभिव्यक्ति दिने कांग्रेस सांसद नरोत्तम वैद्यमाथि कारबाही अघि बढाउन सरकारको ध्यानाकर्षण गराएका छन्। शनिबार गृहमन्त्री खगराज अधिकारीलाई ज्ञापन पत्र बुझाउँदै एमालेका जनसंगठनहरूले प्रधानमन्त्रीको ज्यानमाथि धावा बोल्ने गरी वैद्यले अभिव्यक्ति दिएको भन्दै मुलुकको फौजदारी कानून समेत आकर्षित हुने भएकाले अविलम्ब गिरफ्तार गरी कानूनी कारबाही अघि बढाउन माग गरेको हो। वैद्यले दिएको अभिव्यक्ति विरुद्ध सांसदहरू विरोधमा नउत्रनु विडम्बना भएको एमाले निकट नेपाल खेलकुद महासंघका अध्यक्ष रमेश पौडेलले बताउनु भएको छ। पेशागत संगठनहरू सम्माननीय प्रधानमन्त्रीज्यूको ज्यानमाथि धावा बोल्ने गरी वैद्यले दिएको घृणित अभिव्यक्ति प्रति मुलुकको फौजदारी कानून समेत आकर्षित हुने भएकाले उनलाई अविलम्ब गिरफ्तार गरी आवश्यक कानूनी कारबाही गर्न नेपाल सरकार समक्ष जोरदार माग गर्दछु। ज्ञापन पत्र बुझ्दै गृहमन्त्री अधिकारीले यस विषयमा छलफल गरेर अघि बढ्ने आश्वासन दिनु भएको छ। चासोपछि हामी मन्त्रालयको तर्फबाट उच्च सम्मान गर्दै हाम्रो सबै आवश्यक सरसल्लाह गरेर हामी अगाडि बढ्नेछौँ। यसअघि शुक्रबार वैद्यले प्रधानमन्त्री ओलीले सत्ता बचाउन विभिन्न क्रियाकलाप गरेको भन्दै प्रदेश सभामा कोही नाथुराम गोडसे बन्नुपर्ने धारणा राख्नु भएको थियो। तर शनिबार बागमती प्रदेश सभाको बैठकमा वैद्यले प्रधानमन्त्रीप्रति व्यक्तिगत रिसिभी नरहेको भन्दै आत्मआलोचना गर्नु भएको थियो। पछिल्लो 24 घण्टामा देशभर 3,384 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 8,506 जनाको पीसीआर परीक्षण गर्दा 2,382 जना र 5,988 जनाको एन्टिजेन परीक्षण गर्दा 1,002 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। नयाँ संक्रमित मध्ये काठमाडौँमा 391, ललितपुरमा 130 र भक्तपुरमा 77 जना रहेका छन्। यो सँगै नेपालमा संक्रमितको कुल संख्या 6,26,535 पुगेको छ। हालसम्म पीसीआर विधिबाट 6,06,778 जनामा संक्रमण पुष्टि भइसकेको छ भने एन्टिजेन विधिबाट 19,757 जनामा संक्रमण देखिएको छ। विगत 24 घण्टामा 6,295 जना संक्रमण मुक्त पनि भएका छन्। यो सँगै कुल संक्रमित मध्ये निको हुनेको संख्या 5,27,111 पुगेको छ। निको हुने दर 86.9% रहेको छ। यसैगरी पछिल्लो 24 घण्टामा 61 जनाको मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको संख्या 8,366 पुगेको छ। पछिल्लो समय नयाँ संक्रमित भन्दा निको हुने दर बढिरहेका कारण सक्रिय संक्रमितको संख्या घटेर 71,301 पुगेको छ। सक्रिय संक्रमित मध्ये करिब 66,000 घरमै छन् भने 5,300 भन्दा धेरै अस्पतालमा छन्। अस्पतालमा रहेका मध्ये 1,206 जना आइसियुमा र 373 जना भेन्टिलेटरमा छन्।
गृहमन्त्री खगराज अधिकारीले कार्यक्षेत्रमा पूर्ण व्यावसायिक र उच्च मनोबलका साथ क्रियाशील रहन सशस्त्र प्रहरी बललाई निर्देशन दिनुभएको छ। शनिबार सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयको निरीक्षण गर्दै गृहमन्त्री अधिकारीले समयानुकूल राशन व्यवस्थापन, वित्तीय विकास बढुवा तथा थप जनशक्तिका लागि मन्त्रालयले सम्भव भएसम्म पहल गर्ने समेत बताउनु भएको छ। उहाँले देश र जनताको सेवामा 24 घण्टा तैनाथ अवस्थामा रहनुपर्ने समेत बताउनु भएको छ। गृहमन्त्री अधिकारीले नेपालको सीमा सुरक्षामा कटिबद्ध भई सुरक्षाकर्मीले मातृभूमिको सुरक्षार्थ जिम्मेवारी निर्वाहमा प्रदर्शन गरेको क्षमताको प्रशंसा गर्नुभएको छ। कोभिड-19 महामारी व्यवस्थापनमा एफईएफ अस्पतालबाट दिइएको सेवा तथा सुविधा उत्कृष्ट रहेको भन्दै उहाँले भूकम्प जस्ता महामारीमा साधन स्रोतको अभावका बीच संगठनले गरेको कार्यको पनि सम्मान गर्नुभएको छ। खलबलिएको कुनै सामाजिक गतिविधिहरू त्यसमा आफ्नो धरतीको माटो समातेर तपाईँले सङ्कल्प गर्नुभएको छ र ठिक ढङ्गले अगाडि बढेर हामीलाई यो साहस दिलाउनु भएको छ। त्यसकारण पनि म तपाईँहरू सबैलाई हार्दिक सम्मान गर्न चाहन्छु। गृहमन्त्री अधिकारीले सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय स्थित अमर सशस्त्र प्रहरी स्मारकमा पुष्पहार चढाउनु भएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले भ्रष्टाचार तथा लैङ्गिक हिंसामा शून्य सहनशीलताको नीति कडाइका साथ पालना गर्दै संगठन अगाडि बढिरहेको बताउनुभयो। प्रतिनिधि सभा विघटन र सरकारको काम कारबाहीको विरोध गर्दै कांग्रेस निकट नेपाल विद्यार्थी संघले प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन गरेको छ। नेवी संघले शनिबार नयाँ बानेश्वरमा प्रधानमन्त्री ओलीको पुतला दहन गरेको हो। पुतला दहनका क्रममा उनीहरूले सरकार विरोधी नारा लगाएका थिए। त्यसक्रममा प्रहरी र नेवी संघ नेताहरूबीच केही बेर घम्सा घम्सी समेत भएको थियो। प्रहरीले उक्त क्रममा लाठीचार्ज समेत गरेको थियो। प्रहरीको लाठीचार्जबाट नेवी संघका नेता पुष्कर बास्तोला घाइते भएका छन्। सरकारको विरोध गर्दै पछिल्लो समय नेवी संघले निरन्तर विरोध गर्दै आएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले झापामा रहेको बीएनसी मेडिकल कलेजलाई सञ्चालनको आवश्यक प्रक्रिया पुर्याएर अनुमति दिने निर्णय गरेको छ। बालुवाटारमा शुक्रबार बसेको चिकित्सा शिक्षा आयोगको बैठकले बीएनसी सञ्चालनका लागि कानुन सम्मत भएको निष्कर्ष निकाल्दै आवश्यक कागजपत्र मिलाएर सम्बन्धन दिने निर्णय गरेको हो। तर उक्त मेडिकल कलेजलाई सम्बन्धन दिन नमिल्ने भन्दै कतिपयले विरोध गरेका छन्। एक रिपोर्ट। राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 आउनु अघि नै बीएनसीले शिक्षा मन्त्रालयबाट मनसाय पत्र लिएको थियो। अब काठमाडौँ विश्वविद्यालयबाट बीएनसीलाई सम्बन्धन दिइनेछ। यसका लागि प्रधानमन्त्री ओली र शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठले साथ दिँदै आएका थिए। सम्बन्धन दिनका लागि राष्ट्रिय चिकित्सा ऐन 2075 मै खुकुलो व्यवस्था गरिएको थियो। 2075 फागुन 10 मा ऐन बनाइएको थियो। आयोगले ऐनको दफा 13 को उपदफा 6 बमोजिम बीएनसीलाई सम्बन्धन दिएको छ। यो उपदफामा भनिएको छ, यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि यो ऐन जारी भएपछि एक विश्वविद्यालयले 5 भन्दा बढी शिक्षण संस्थालाई सम्बन्धन दिन सक्ने छैन। तर यो ऐन जारी हुनुभन्दा अघि सम्बन्धन दिइसकेको र मनसायपत्र लिई मापदण्ड पूरा गरेका काठमाडौँ बाहिरका शिक्षण संस्थाका हकमा यो प्रावधान लागू हुने छैन। काठमाडौँ उपत्यका बाहिरका अन्य शिक्षण संस्थाका हकमा आयोगले निर्णय गरे बमोजिम हुनेछ। आयोगले निर्णय गर्दा यस ऐनको कुनै पनि कुराले बाधा पुग्ने छैन। यही ऐनले गर्दा नै कानुन विपरीत नभएको आयोगका सदस्य बसरुद्दिन अन्सारीको भनाइ छ। यो ऐन प्रारम्भ हुनु अगावै उपत्यकाभित्र सम्बन्धन विश्वविद्यालयबाट सम्बन्धन लिइसकेको र लेखेको छ र उपत्यका बाहिर मनसाय पत्र लिई पूर्वाधार पूरा गरिसकेको हकमा यो ऐन प्रभावित हुने छैन। यो ऐनले त्यसलाई बाधा अवरोध गर्नेवाला छैन।
चिकित्सा शिक्षा आयोगका सहकुलपति समेत रहेका शिक्षा मन्त्री श्रेष्ठले गत फागुनमा भएको काठमाडौँ विश्वविद्यालय सभामा BNCको सम्बन्धन प्रक्रिया अघि बढाउन भनेका थिए। त्यसको केही दिनमै विश्वविद्यालयले BNCलाई सम्बन्धन दिन तयार रहेको पत्र दिएको थियो। फागुनको तेस्रो साता प्रधानमन्त्री ओलीले BNC मेडिकल कलेजले चाँडै सम्बन्धन पाउने घोषणा गरेका थिए। तर यमनमा रहेका डाक्टर गोविन्द केसीले भने उक्त मेडिकल कलेजलाई सम्बन्धन दिए नेपाल फर्केसी सत्याग्रह सुरु गर्ने चेतावनी दिएका छन्। यता BNCलाई सम्बन्धन दिन नमिल्ने भन्दै विरोध भइरहेको छ। BNC मेडिकल कलेजले आशयपत्र नवीकरण गरेको छैन, उसको आवश्यक प्रक्रिया पूरा हुनु भएको छैन भन्नुको मतलब BNC मेडिकल कलेजले 2073 सालदेखि आशयपत्र नवीकरण गरेको छैन र अब उसले प्रक्रिया पुर्याउनु भनेको चाहिँ उसले पुनः आशयपत्रको लागि आयोगमा निवेदन दिनुपर्ने हुन्छ। त्यसो हुँदाखेरि चाहिँ जुन उसले यो चिकित्सा शिक्षा ऐनले चाहिँ मेरो कलेजलाई काठमाडौँ विश्वविद्यालयबाट सम्बन्धन दिन चाहिँ रोकिने छैन भनेको छ, त्यो अब चाहिँ कानुनी हिसाबले शून्य भयो। स्वास्थ्यमा गुणस्तरीयता आओस् भन्ने उद्देश्यले 5 भन्दा धेरै कलेजलाई सम्बन्धन दिन नपाइने व्यवस्था गरिएको हो। धेरै मेडिकल कलेजलाई सम्बन्धन दिँदा गुणस्तरीय जनशक्ति उत्पादन नहुने हो कि भन्ने आशंका चिकित्सा क्षेत्रका विज्ञले गर्दै आएका छन्। आज विश्व बालश्रम विरुद्धको दिवस। बालबालिकालाई श्रमिकका रूपमा प्रयोग गरिने कार्य विरुद्ध यो दिवस मनाउने गरिन्छ। अझै पनि मुलुकभर पौने 3 लाख बालबालिका श्रममा संलग्न छन्। नेपालमा बालश्रम विरुद्ध कानुनी व्यवस्था भए पनि कागजमै सीमित भएको छ। एक रिपोर्ट। बालश्रम विरुद्ध ILO महासन्धि 182 र श्रममा प्रवेश गर्ने न्यूनतम उमेर सम्बन्धी महासन्धि 138 कार्यान्वयनको सन्दर्भ पारेर सन् 2002 देखि जुलाई 12 लाई विश्व बालश्रम विरुद्धको दिवसको रूपमा मनाउन थालिएको हो। बालश्रम बालबालिकाले गर्ने शारीरिक श्रम हो भने नेपाल उच्च बालश्रम दर भएको देश हो। नेपालमा बालबालिकाको हक अधिकारको रक्षा गर्न बनेको बालबालिका सम्बन्धी ऐन 2048 ले 16 वर्ष मुनिका प्रत्येकलाई बालबालिका भनेर परिभाषित गर्दै उनीहरूलाई श्रमिक बनाउन वर्जित गरेको छ। नेपालले श्रम ऐन 2048 र बाल ऐन 2049 लागू गरेको छ। बाल ऐनले बालबालिकालाई काममा लगाउनु गैर कानुनी घोषणा गरेको छ। तथापि श्रमको कुनै पनि क्षेत्र बालश्रम र शोषणबाट मुक्त हुन सकेको छैन। सार्वजनिक यातायातमा सहचालकको भूमिका बालक नै हुन्छन्। त्यस्तै घरेलु कामदारको रूपमा होटल तथा रेस्टुरेन्टमा र विभिन्न विकास निर्माणका कार्यमा बालबालिका कामदारको रूपमा प्रयोग हुँदै आएका छन्। घरबाट निस्केको फोहोरजन्य फाल्नुपर्ने कुराहरूमध्ये केही सङ्कलनका लागि बोरा बोकेर आएका सडक बालबालिकाहरू पनि हामी देख्न सक्छौं। अभिभावकको आर्थिक अवस्था, विभिन्न दैवी प्रकोपले एक्लिएका तथा रोजगारी तथा शिक्षा दीक्षाको आकर्षणमा परेर सहर भित्रिएका केटाकेटीहरूलाई घरेलु कामदारका रूपमा भारी र जोखिमयुक्त कार्य गर्न लगाउने, पढ्न नपठाउने र पठाइएमा पनि पर्याप्त पढ्न समय नदिने, गाली गलौज तथा विभिन्न अनावश्यक लालछना आक्षेप लगाई यातना दिने क्रम हाम्रो समाजमा अझै जीवितै छ। कतै कुटिएका, कतै पिटिएका, आलो घाउहरूका साथ कलिले उमेरमा भोग्नु परेका पीडाका वास्तविक कथाहरू बेला बेला सार्वजनिक हुन्छन्। किताब कापी बोकेर विद्यालय जानुपर्ने बालबालिका जोखिमयुक्त काममा संलग्न हुँदा उनीहरूको चौतर्फी विकास अवरुद्ध हुने भएकोले संयुक्त राष्ट्रसङ्घले कुनै पनि बालबालिकालाई श्रमिकका रूपमा प्रयोग हुनबाट रोकेको छ। कुनै पनि देशमा बालश्रमको अवस्था कायम हुनु उक्त देश अल्प विकसित हुनुको प्रतिबिम्ब पनि हो, जसरी देशको विकासमा सबै नागरिकको भूमिका महत्त्वपूर्ण हुन्छ। कोरोना महामारी र लगातारको निषेधाज्ञाका कारण न्यून आय भएका र मध्यम वर्गीय मानिसलाई खाना लाउनकै समस्या भएको छ। कतिपयलाई साँझ बिहान छाक टार्नका लागि मुस्किल भएको छ भने उनीहरूका लागि विभिन्न ठाउँमा निशुल्क भोजनको व्यवस्था समेत गरिएको छ। काठमाडौँ सामाखुसीमा आयोजित निशुल्क भोजन कार्यक्रममा खाना दैनिक सयौं मानिसहरूका लागि दिइएको छ र खाना खान भिड पनि लाग्ने गर्दछ। एक रिपोर्ट। काठमाडौँको सामाखुसीमा सञ्चालित निशुल्क भोजन कार्यक्रम सयौं मजदुरका लागि राहत भएको छ। निषेधाज्ञाको समयमा हुनेले दिएर जाऊ, नहुनेले लिएर जाऊ भन्ने नारासहित र एबी इन्टरनेसनल नामक संस्थाले यो अभियान सुरु गरेको हो। यो संस्थाले 2 हप्तादेखि थालेको भोजन कार्यक्रममा दैनिक 300 देखि 400 सर्वसाधारणले खाना खाने गरेका छन्। यहाँ खाना खान टाढा टाढाबाट मानिसहरू आउने गरेको आयोजकको भनाइ छ। निषेधाज्ञाका कारण रोजगारी गुमेकाले आफूहरू रोगले भन्दा पनि भोकले मर्ने अवस्था सिर्जना भएको सर्वसाधारणहरू बताउँछन्। श्रमजीवी वर्गहरू काम नभएर चाहिँ बाटोमा हिँडिरहेको अवस्थामा चाहिँ म अहिले बोलाएर ल्याएर खाना खुवाउनु भएकोमा प्रशंसा गर्न चाहन्छु। अहिले चाहिँ म जुम्ला कालीकोटतिर गाडीमा काम गरिरहेको छु। म आफ्नो गाडी वहाँ राखेर पनि अहिले होटलमा खाना
छैन होइन। अहिले यस्तो अवस्थामा चाहिँ दाइहरूले चाहिँ खाना दिएर चाहिँ होइन यो अब मान्छे कोरोनाले भन्दा पनि भोकले मर्न लागिसक्यो मान्छे। काम छैन अनि पसलमा पनि उधारो दिँदैन अनि त्यही भएर समस्या छ। 3 दिन भयो यता खाना खान लागेको, हिजो पनि आयो। मेरो 2टा कोठामा बच्चाहरू पनि छ, हिजो त खाना पनि यहाँ लैदिएको मैले। बिहान 10 बजेदेखि बेलुकी 4 बजेसम्म खाना खुवाउने गरिएको छ। यी संस्थाले विपन्नहरूका लागि अस्पताल जान सवारी साधनको पनि व्यवस्था गरेको छ। यो अभियान निषेधाज्ञा अवधिभर सञ्चालन गरिने अभियन्ताहरू बताउँछन्। जो पनि हाम्रो बुवाआमा हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू, बालबच्चाहरू जसलाई चाहिँ खाना खानु पाउनु भएको छैन, यो निषेधाज्ञाले गर्दाखेरि सामुग्री चोकमा सधैँ हामीले एउटा राम्रो खाना खुवाइरहेछौँ। अहिले जुन पनि स्थिति छ नेपालको, जुन पनि स्थिति छ यो निषेधाज्ञाले गर्दाखेरि जति पनि हाम्रो भोका पीडितहरू हुनुहुन्छ उहाँहरूले खाना खानु पाउनु भएन, उहाँलाई चाहिँ के हदसम्म सहयोग होस् भनेर चाहिँ आफ्नो मनदेखि हामीले गरिआएको। यो इन्टरनेसनल यो फिल्म प्राधिद्वारा यो हाम्रो यो सञ्चालन गरेको यो निःशुल्क खाना यो वितरण हामी 13 दिनसम्म यसरी हामीले दिनहुँ हजुरको 300 खाना हामीले चाहिँ प्याकिङ गरेर हामीले वितरण गरिरहेका छौँ। यो हजुरको अब जबसम्म लकडाउन खुल्दैन तबसम्म चाहिँ हामी चलिरहन्छ र लकडाउन खुलिसके पछाडि हामी चाहिँ अब प्लानिङ गर्छौँ। अब के कसरी अब सिचुएसन कस्तो खालको आउँछ त्यो अनुसारले हामी चाहिँ प्लानिङ गर्छौँ। निषेधाज्ञाका कारण गरिब असहायहरूको रोजीरोटी गुमेको अवस्थामा युवाहरूले सराहनीय काम गरेको भन्दै प्राइम टाइम्स टेलिभिजनका अध्यक्ष ऋषि धमलाले पनि उनीहरूको प्रशंसा गर्नुभएको छ। उहाँले यो अभियानमा आफूले पनि साथ दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। अत्यन्त प्रशंसनीय काम गरेको छ। म एबी इन्टरनेसनललाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। उत्साहित युवाहरू र युवाहरूको एउटा यस्तो राम्रो टिम छ। यसको लागि राज्यले गर्नुपर्ने काम तपाईँहरूले गर्नुभएको छ, सरकारले गर्नुपर्ने काम तपाईँहरूले गर्नुभएको छ, स्थानीय तहले गर्नुपर्ने काम तपाईँहरूले गर्नुभएको छ र सरकारको दायित्व र जिम्मेवारी हो। खास गरी जनतालाई चाहिँ अहिले राहत वितरण गर्ने, खानाहरू वितरण गर्ने काम त सरकारले गर्नुपर्थ्यो, तर तपाईँहरूको यो टिमले गरेको छ। यो टिमलाई म आगामी दिनमा पनि प्राइम टेलिभिजनको तर्फबाट सक्दो सहयोग गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र सरकारलाई पनि म आग्रह गर्न चाहन्छु। यो अवस्थामा भोकभोकै जनताहरू बसिरहेका छन्, फेरि निषेधाज्ञा थप्ने कुराहरू आइरहेको छ। निषेधाज्ञा थप्दाखेरि जनताहरू पीडामा हुन्छन्, जनताहरू समस्यामा हुन्छन्। जनताहरूको पीडा समस्यालाई हामीले समाधान गर्नुपर्छ। जनताहरू रोग र भोकले मरिरहेका छन्। सरकारले लगातार निषेधाज्ञा थपिरहेको भए पनि कामविहीन र रोजगारी गुमेका सर्वसाधारणका लागि कुनै पनि राहतका कार्यक्रम ल्याएको छैन। एक साग पेट भर्न सर्वसाधारण भने यस्तै बाटो ढुकेर बस्नुपर्ने बाध्यता छ। बेलायतमा रहेको खालसा एड इन्टरनेसनलले नेपाललाई कोभिड राहत अन्तर्गत 150 स्थान अक्सिजन कन्सन्ट्रेटर सहयोग गरेको छ। शनिबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी नेपाल स्थित कन्ट्रिब्युसन फर नेपाल संस्थासँगको सहकार्यमा उक्त सामग्रीहरू वितरण गरिने जानकारी दिएको छ। उक्त सामग्री प्राइम टाइम्स टेलिभिजनका अध्यक्ष ऋषि धमलाको पहलमा उपलब्ध हुन लागेको हो। अध्यक्ष ऋषि धमलाले नेपाललाई अहिले कोरोना महामारीका बेला अक्सिजन अभावको समस्यालाई सम्बोधन गर्नका लागि यो सहयोगले ठूलो राहत पुगेको बताउनुभयो। तपाईँले पनि जुन काम गरिरहनु भएको छ नेपाली चलचित्रको क्षेत्रबाट, मनोरञ्जनको क्षेत्रबाट र सामाजिक उत्तरदायित्व र जिम्मेवारी निर्वाह गर्न तपाईँ पनि यो कोभिडको बेला जसै लागिरहनु भएको छ। हामी सबैको तपाईँलाई सहयोग र समर्थन गर्ने पूर्ण गर्दै नेपाल कोभिड राहत यो वितरण अभियान सफल होस्। यसले सबै नेपाली जनताको मन जितोस् र सबै जनताको साझा संस्थाको रूपमा यो सबैको अगाडि सधैँ एकदम प्रिय बनिरहोस्। कार्यक्रममा खालसा एड इन्टरनेसनलका नेपाल स्थित कार्यक्रम संयोजक देवेन्द्र सिंहले संस्थाले 20 देखि 25 देशमा काम गर्दै आएको बताउनुभयो। यसका अलावा आवश्यक स्वास्थ्य सामग्रीहरू प्रदान गरिने पनि उहाँले बताउनुभयो। अगाडि आयो आज यो बेलामा धेरै मान्छेहरू निक्लिनु पनि निक्लेको छैन घरबाट, तर पनि यिनीहरू आफ्नो जानको जोखिम गरेर अनि त्यो के परवाह नगरेर, जानको जोखिमको परवाह नगरेर आज यहाँसम्म आयो, हामीसँग साथ दियो। कार्यक्रममा नायिका मल्लिका महतले कोभिडको महामारीमा अक्सिजनको चरम अभाव देखेर आफूहरूले यो सहयोग गरेको बताउनुभयो। हाल देशभर आंशिकदेखि सामान्य बदली भई थोरै स्थानहरूमा वर्षा समेत भइरहेको छ। देशका धेरै स्थानमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको भन्दै सजग रहन मौसमविदहरूले सुझाव दिएका छन्। साथै निरन्तर वर्षा हुँदा ठूलो धनजनको क्षति हुन सक्ने भन्दै समयमै सतर्क रहन समेत आग्रह गरेका छन्। एक रिपोर्ट।
यो वर्ष समयमै मनसुन भित्रिएसँगै देशका विभिन्न स्थानमा वर्षा सुरु भएको छ। 1-2 दिनमै मनसुन देशभर पुग्ने अनुमान गरिएको छ। यस पटक अलि अगाडि नै मनसुन सुरु भएको छ। 28 गतेदेखि सुरु भएको मनसुन आज 2 बजे लुम्बिनी प्रदेशमा पुगेको छ। काठमाडौँ लगायत पूर्वबाट सुरु भएको मनसुन 1-2 दिनमा देशभरि पुग्नेछ। जल तथा मौसम विज्ञान विभागले मनसुनको आगमन भएको उल्लेख गर्दै सावधानी अपनाउन आग्रह गरेको छ। यो वर्ष गत भन्दा सरदर भन्दा बढी नै वर्षा हुने मौसमविद वरुण पौडेलले बताउनु भएको छ। हिजो नेपालबाट पूर्वी नेपालबाट चाहिँ मनसुन प्रवेश गरेको छ र आजसम्म आउँदाखेरि लुम्बिनी प्रदेशसम्म चाहिँ मनसुनको प्रवेश भइसकेको अवस्था छ र जसले गर्दाखेरि हिजोदेखि नै देशका विभिन्न भूभागहरूमा चाहिँ अहिले वर्षा भइरहेको अवस्था छ र यो क्रम चाहिँ जारी नै रहन्छ र 1-2 दिनभित्रमा चाहिँ देशको सुदूरपश्चिम प्रदेशसम्म नै मनसुन चाहिँ प्रवेश गर्ने देखिएको छ र यो हप्ताको लागि मनसुन प्रवेश गरिसके पछाडि यो हप्ता चाहिँ देशका धेरैजसो स्थानहरूमा चाहिँ हल्कादेखि मध्यम वर्षा हुनेछ। यो यद्यपि पूर्वी तराईका केही स्थानमा चाहिँ केही भूभागमा चाहिँ औसतभन्दा कम वर्षा भए पनि नेपालको धेरैजसो स्थानहरूमा चाहिँ सरदरभन्दा बढी वर्षा भएको हुने हुनाले हामीले चाहिँ समयमै सचेत भएर यसबाट जनधनको क्षतिबाट बच्ने उपायहरू अपनाउनु पर्ने हुन्छ। यो हप्ता हल्कादेखि मध्यम वर्षा हुने र साताको मध्य तथा अन्त्यतिर तराईका केही भूभाग र गण्डकी र सुदूरपश्चिम प्रदेशमा भारी वर्षा हुने मौसमविदको अनुमान छ। देशका धेरै स्थानहरूमा मेघ गर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षा तथा गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका थोरै स्थानहरूमा भारी वर्षाको समेत सम्भावना देखिएकोले आवश्यक सतर्कता अपनाउन अनुरोध विभागले गरेको छ। हाल देशको पूर्वी र मध्य भूभागमा उत्तर पश्चिम बंगालको खाडी र आसपास बनेको न्यून चापीय क्षेत्रको प्रभाव तथा पश्चिमी भूभागमा पश्चिमी वायु र स्थानीय वायुको मिश्रित प्रभाव रहेको विभागले जनाएको छ। देशका विभिन्न स्थानमा ठूलो पानी पर्ने सम्भावना रहेकोले नदीमा पानीको बहाव बढ्ने, पहिरो जाने स्थानमा सतर्कता अपनाउन मौसमविद वरुण पौडेलले आग्रह गर्नुभएको छ। लगातारको चाहिँ वर्षा भयो हैन, मनसुनको समयमा विशेष गरी रातिको समयमा वर्षा हुन्छ, झरी टाइपको वर्षा हुन्छ, कुनै ठाउँमा चाहिँ धेरै चाहिँ के वर्षा कुनै एउटा स्पेशल ठाउँमा र त्यो एरियामा चाहिँ त्यहाँको चाहिँ के पहाडका खोलाहरू चाहिँ के एकैताली बढेर जाने हैन, तटीय क्षेत्रहरू कटान हुने यस्तो खालको हुन सक्छ। त्यसो भएको हुनाले हामीले पहाडी भूभागमा अथवा चाहिँ नदीको छेउछाउमा अथवा चाहिँ खोलाको किनारमा चाहिँ बसोबास गरिरहेका छौँ भनेदेखि सकिन्छ यो 4 महिनाको लागि अलिकति सुरक्षित स्थानमा चाहिँ स्थानान्तरण पनि हुनुपर्ने हुन्छ। होइन भने विशेष गरी रातको समयमा चाहिँ अलिकति सुरक्षित स्थानमा जानुपर्ने हुन्छ। यो वर्ष समयमै मनसुन सुरु भएका कारण किसानका लागि खेतीपाती गर्न सहज हुनेछ। तर भारी वर्षा हुँदा खतरा मुक्त क्षेत्रको पहिचान समयमै गर्न सके आउन सक्ने खतराबाट बच्न सकिन्छ। सरोकारवाला पक्षहरू पनि यसको तयारीमा जुट्न जरुरी छ। पहिलो पटक सगरमाथा आरोहण गर्ने नेपालका तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्यान्डका एडमन्ड हिलारीको सम्झनामा न्युजिल्यान्डमा विशेष कार्यक्रम गरिएको छ। कार्यक्रममा हिलारीले नेपालमा गरेको योगदान र त्यसको निरन्तरताको चर्चा गर्नुभएको थियो। साथै दुई देशबीचको सम्बन्ध र सहयोगको पनि चर्चा गरिएको छ। एक रिपोर्ट। सन् 1953 मे 29मा न्युजिल्यान्डका नागरिक सर एडमन्ड हिलारी र नेपाली नागरिक तेन्जिङ नोर्गे शेर्पाले विश्वकै अग्लो हिमाली चुचुरो सगरमाथा आरोहण गरेका थिए। उक्त दिन संसार चकित भएको थियो। सन् 1960मा हिलारीले सगरमाथा क्षेत्रमा पर्ने बस्तीका नेपाली नागरिकलाई सहयोग गर्ने चाहना व्यक्त गरेका थिए। त्यस क्रममा शेर्पा बस्तीका नागरिकले आफ्ना सन्तानहरूको आँखा भएर पनि अन्धो जस्तै भएकाले शिक्षाको व्यवस्था गरिदिन आग्रह गरेका थिए। त्यसपछि हिलारीले विद्यालय सञ्चालनको अभियान सुरु गरेका थिए। अहिले पनि हिमालयन ट्रस्ट मार्फत धेरै न्युजिल्यान्डका नागरिकहरूले शिक्षा, स्वास्थ्य र वातावरणको क्षेत्रमा सहयोग गरेका छन्। अहिले पनि न्युजिल्यान्डमा नेपाल सम्बन्धी कार्यक्रम हुने गरेको छ। यसै साता न्युजिल्यान्डको लेबर पार्टीका सांसद डाक्टर डङ्कन बेभको सक्रियतामा न्युजिल्यान्डको संसदमा विशेष कार्यक्रम गरिएको थियो। शेर्पा परम्परा अनुसार सर एडमन्ड हिलारी र तेन्जिङ नोर्गेको फोटोमा सम्मान प्रकट गरी कार्यक्रम सुरु गरिएको थियो। न्युजिल्यान्डका यातायात मन्त्रीले करिब 20,000 को संख्यामा रहेका नेपालीहरूले शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रमा उल्लेखनीय भूमिका निभाएकोमा खुसी व्यक्त गरेका थिए। When Sir Edmund and Tenzing Norgay stood at the summit of Sagarmatha was that they bridged together a relationship between our two peoples and very different peoples in very different places, and that has become an enduring bond since 1953, that the people of New Zealand and the people of Nepal will always be brought together by that incredible achievement and that beautiful partnership between Sir Edmund and Tenzing Norgay.
एडमन्ड हिलारीका छोरा तथा हिमालयन ट्रस्ट प्रमुख पिटर हिलारीले आफ्नो बुवाले सगरमाथा चढेको क्षण र नेपालका लागि गरेको लगानीको बारेमा चर्चा गरेका थिए। उनले बाबुको सपना पूरा गर्न अझै बाँकी रहेको बताएका थिए। Following Ed Hilary's footprints are a lasting aspiration for all of us to try harder, go further, be more generous, because a generosity of spirit really is the greatest legacy. अस्ट्रेलियाका लागि नेपाली कार्यवाहक राजदूत दुर्पदा सापकोटाले नेपाल र न्युजिल्यान्ड बीचको सम्बन्ध र न्युजिल्यान्ड सरकारले नेपालमा फैलिएको कोभिड-19 को रोकथामको लागि गरेको सहयोगको प्रशंसा गर्नुभएको थियो। सापकोटाले कोरोना महामारी अन्त्य भएपछि न्युजिल्यान्डका नागरिकलाई नेपाल घुम्न जान निम्तो समेत दिनुभएको छ। Support of the beautiful people of New Zealand and the New Zealand government towards continuing Sir Edmund Hilary's legacy in Nepal through annual contribution to the Himalayan Trust and support for other development projects. More New Zealanders will be able to visit Nepal, climb Mount Everest and other high mountains and go trekking and enjoy unique beauty of Nepal. कार्यक्रममा भारतमा जन्मेर नेपाललाई नजिकबाट चिन्ने सांसद गौरव शर्माले आफ्नो बाल्यकाल नेपालीप्रतिको माया र आफ्नो नेपाल भ्रमणको बारे स्मरण गरेका थिए। नेपाललाई माया गर्ने न्युजिल्यान्डका सांसद मन्त्री लगायत 300 भन्दा बढी व्यक्तिहरूको उपस्थित रहेको थियो। कार्यक्रममा दुवै खुट्टा गुमाएर पनि 3 पटक सगरमाथा चढ्ने मार्क इङ्ग्लिस, बिना अक्सिजन सगरमाथा चढ्ने पहिलो न्युजिल्यान्डकी महिला लिन्डा ब्रान्डे र 6 पटक सगरमाथा चढ्ने अङ्काजी शेर्पाको उपस्थिति रहेको थियो। प्राइम टाइम्स टेलिभिजनका लागि न्युजिल्यान्डबाट बुद्धिसागर घिमिरेको रिपोर्ट। समाचारको सिलसिला अझै जारी छ, हामी विश्राम पछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। 5 पूर्व प्रधानमन्त्रीहरूले संयुक्त विज्ञप्ति जारी गर्दै आन्तरिक राजनीतिमा बाह्य चलखेल हुन दिन नहुनेमा जोड दिनुभएको छ। पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल र डाक्टर बाबुराम भट्टराईले शनिबार संयुक्त वक्तव्य जारी गर्दै नेपालको बारेमा नेपालीले नै निर्णय गर्नुपर्ने बताउनु भएको हो। उहाँहरूले नेपालको आन्तरिक राजनीतिमा बाह्य शक्तिको चलखेल नहोस् भन्ने कुरामा सजगता अपनाउनु पर्ने बताउनु भएको छ। नेपालमा संवैधानिक व्यवस्था, कानुनी राज्य र लोकतन्त्रका आधारभूत सिद्धान्त एवं मूल्यहरूमाथि भइरहेको उपयुक्त प्रकारको निरङ्कुश हमलाका विरुद्ध ऐक्यबद्धता जनाउन हामी नेपालका जनता, नागरिक समाज र सम्पूर्ण लोकतन्त्रवादी व्यक्ति शक्तिहरूसँग अपील गरिएको पनि जानकारी गराइएको छ। 5 पूर्व प्रधानमन्त्रीले ढुङ्गा गिटी विदेश निर्यात गर्ने निर्णय राष्ट्रहित विपरीत र जनविरोधी भएको भन्दै फिर्ता लिन सरकारसँग आग्रह गर्नुभएको छ। सरकार काम चलाउ स्थितिमा रहेको भन्दै दीर्घकालीन असर गर्ने निर्णय नगर्न चेतावनी पनि दिएका छन्। साथै यस्ता गलत कार्यमा संलग्न नहुन प्रशासन र सुरक्षा निकायहरूलाई राज्यका अन्य अङ्गहरूसँग उनीहरूले आग्रह गरेको समेत बताइएको छ। पूर्व प्रधानमन्त्रीहरूले सर्वसाधारणलाई यथाशीघ्र खोप उपलब्ध गराउन पनि सरकारसँग माग गरेका छन्। अब आर्थिक समाचार। बागमती प्रदेश सरकारले ल्याएको आर्थिक वर्ष 2078-79 को वार्षिक नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। मकवानपुरको हेटौडामा शनिबार बसेको प्रदेश सभाको बैठकले प्रदेश सरकारले ल्याएको नीति तथा कार्यक्रममा बहुमतले पारित गरेको हो। डोरमणि पौडेल नेतृत्वको सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई माधव कुमार नेपाल पक्षका सांसदहरूले समेत समर्थन जनाएका थिए। प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, कांग्रेस, विवेकशील साझा पार्टी, नेपाल मजदुर किसान पार्टीले भने नीति तथा कार्यक्रमको समर्थन गरेनन्। नीति तथा कार्यक्रममाथि राप्रपाका 2 सांसद तटस्थ बसेका थिए। नीति तथा कार्यक्रममाथिको छलफल संशोधन प्रस्ताव दर्ता भए पनि बहुमत सांसदले नीति तथा कार्यक्रमको पक्षमा मतदान गरेपछि पारित भएको सभामुख सानुकुमार श्रेष्ठले जानकारी दिनुभयो। मान्य सदस्यहरू, अब म प्रदेश सरकारको आर्थिक वर्ष 2078-79 को वार्षिक नीति तथा कार्यक्रमलाई निर्णय पेश गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्।
हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले प्रदेश सरकारको आर्थिक वर्ष 2078-79 को वार्षिक नीति तथा कार्यक्रम बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। त्यसअघि नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ दिँदै मुख्यमन्त्री डोरमणि पौडेलले संविधानको घेराभित्र रहेर प्रदेश सरकारको नीतिमा टेकेर काम गर्नुपर्ने भन्दै त्यसै अनुसार अघि बढिरहेको जिकिर गर्नुभयो। विद्युतीय बस र हेटौडा काठमाडौँ सुरुङ मार्ग सङ्घीय सरकारको सहलगानीमा सञ्चालन र निर्माण गरिने तथा 4 वर्षभित्रमा निर्माण सकिने गरी 2 अर्ब खर्चमा सुरुङ मार्गको काम गरिने मुख्यमन्त्री पौडेलले जनाउनुभयो। कमिसन देख्नेले मात्रै कमिसन बुझेको रहेछ। म कमिसनै नदेख्ने मान्छेले मलाई थाहा छैन कमिसन कसले दिन्छ कसले आउँछ। हामीले त ग्लोबल टेन्डर गरेका छौँ। ग्लोबल टेन्डरमा कसले बिड गर्छ उनीहरूले गाडी दिन्छ हामीले पैसा दिन्छौँ। मैले जाने त्यति हो। यहाँ कमिसनको खेल छ भनेर आरोप लगाउने जुन काम भयो यो बागमती प्रदेशको सरकार यदि कहीँ कतै कसैले 1 रुपियाँ कमिसन खाएको कुरा भन्नुहुन्छ भने म यहीँ उभिएर राजीनामा गराउँछु। यो सरकारको तर्फबाट। प्रदेशसभाको अर्को बैठक असार 1 गते दिउँसो 3 बजे बोलाइएको छ। उक्त बैठकमा प्रदेश सरकारको 2078-79 को वार्षिक बजेट प्रस्तुत हुने बताइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा एक व्यक्तिले ग्रोसरी स्टोरमा गोलाबारी गर्दै 1 वर्षका बालक सहित उनकी 69 वर्षीय हजुरआमाको हत्या गरेका छन्। घटना अमेरिकाको फ्लोरिडा राज्यको हो। 55 वर्षका टिमोथी जे वालले यसरी गोली चलाएका हुन्, तर उनले गोली चलाउनुको कारण भने अझै खुलेको छैन। स्थानीय अधिकारीका अनुसार बन्दुकधारी र बच्चाको परिवारका बीच कुनै सम्बन्ध देखिएको छैन। यद्यपि केही समय अघि सामाजिक सञ्जाल मार्फत टिमोथी जे वालले बच्चा र मानिसहरू मार्ने इच्छा व्यक्त गरेको स्थानीय अधिकारीहरूले बताएका छन्। घटनास्थलमा पुग्दासम्म बालक, उनकी हजुरआमा र आक्रमणकारी सहित 3 जना मृत अवस्थामा थिए। 2 जनाको हत्यापछि आत्महत्या गरेको आशंका गरिएको छ। अब खेलकुद समाचार। युरोकप 2020 अन्तर्गत अहिले वेल्स र स्विजरल्यान्ड बीचको खेल अजरबैजानको वाकु ओलम्पिक स्टेडियममा भइरहेको छ। दोस्रो दिनको पहिलो खेल 6:45 बजे सुरु भएको हो। अरू 2 खेल पनि आजै हुनेछन्। डेनमार्क र फिनल्यान्ड बीचको खेल राति 9:45 बजे सुरु हुनेछ। यो खेल डेनमार्कको घरेलु मैदान कोपेनहेगनमा हुनेछ। डेनमार्क सन् 1992 को च्याम्पियन हो भने फिनल्यान्डले पहिलो पटक युरोकप खेल्दैछ। अघिल्लो संस्करणमा छनौट हुन नसकेको डेनमार्क यसपटक राम्रो प्रदर्शन गर्ने लक्ष्यमा छ। यस्तै विश्व नम्बर 1 बेल्जियम र रसिया बीचको खेल राति 12:45 बजे सुरु हुनेछ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। गण्डकी प्रदेश सभा विघटन गर्ने एमालेको रणनीति असफल। चौतर्फी दबावपछि कांग्रेसका नेपालीलाई मुख्यमन्त्री नियुक्ति। मन्त्रीमण्डलमा भागवण्डा मिलाउँदै विपक्षी गठबन्धन। कोरोना महामारीको चपेटामा परेको कांग्रेसको महाधिवेशन कार्यतालिका हेरफेर। केन्द्रको भदौ 16 देखि 19 गतेसम्म गरिने, वडादेखि प्रदेशसम्मको मिति पनि पछि धकेलियो। बागमती प्रदेशका सांसद वैद्यको अभिव्यक्ति विवादमा। प्रधानमन्त्री ओलीको हत्यासँग जोडिएको टिप्पणीप्रति चौतर्फी विरोधपछि गल्ती स्वीकार। सरकार भने कारबाही गर्ने तयारीमा। पछिल्लो 24 घण्टामा 3384 जनामा कोरोना संक्रमण, 61 जनाको मृत्यु, 1206 जना आइसियुमा र 373 जना भेन्टिलेटरमा। आज बिहानैदेखि देशभर आंशिकदेखि सामान्य बदली भई विभिन्न स्थानमा वर्षा, मेघगर्जन र चट्याङ सहित पानी पर्न सक्ने भन्दै सचेत रहन मौसमविदहरूको सुझाव। अमेरिकाको एक ग्रोसरी स्टोरमा गोलाबारी, 1 वर्षीय बालक सहित 2 जनाको मृत्यु, आक्रमणकारीद्वारा आत्महत्या। र युरोकप 2020 अन्तर्गत आज 3 खेल हुँदै वेल्स र स्विजरल्यान्ड, डेनमार्क र फिनल्यान्ड तथा बेल्जियम र रसिया बीच प्रतिस्पर्धा हुने। प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति धमलाको हमला ऋषि धमलाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।